नमस्कार साथीभाइ बहिनीहरू। आज म तपाईहरुलाई क्लास 10 को साइन्सको फर्स्ट च्याप्टर फोर्स र फोर्ससँग सम्बन्धित कुराहरू पढाउन गइराखेको छु, जसमा सबभन्दा पहिला आज हामीले पढ्नुपर्ने हुन्छ सर्ट इन्ट्रोडक्सन अफ फोर्स। यो हाम्रो सिलेबसमा छैन, त्यही पनि हामीले यो कुराले कभर गरिराखेको छु किनभने हामीले फोर्स च्याप्टर पढिरहेछौँ। र सेकेन्डमा हामीले पढ्नुपर्छ जियोसेन्ट्रिक थ्योरी। यो हाम्रो सिलेबसमा छ। यहाँबाट जति पनि कुराहरू यहाँ इन्क्लुड गरेछौँ त्यो सबै हाम्रो सिलेबसमा छन्। जियोसेन्ट्रिक थ्योरीदेखि जियोसेन्ट्रिक थ्योरी, हेलियोसेन्ट्रिक थ्योरी, त्यसपछि सिम्पली हामीले यसमा पढ्नुपर्छ ग्राभिटेसनल फोर्स। ग्राभिटेसनल फोर्सलाई हामीले ग्राभिटेसन या फोर्स अफ ग्राभिटेसन पनि भन्छ हामीले। सिमिलरली हामीले यसमा पढ्नुपर्ने हुन्छ न्युटन्स युनिभर्सल ल अफ ग्राभिटेसन, अनि अर्को चाहिँ हामीलाई ग्राभिटी, र यसैलाई हामी अर्को नामले पनि चिन्छ हामीले फोर्स अफ ग्राभिटी। Similarly, acceleration due to gravity, mass and weight, and last one thing that we have to discuss here, that is free fall and weightlessness. These topics we have to study under this one fourth chapter. Okay, so let us start our first topic, that is what short introduction of force. Okay, हामीले यो short introduction of force अन्तर्गत हामीले फोर्स र फोर्ससँग रिलेटेड केही कुराहरू पढ्छौँ हामीले यसमा, जसमा सबभन्दा पहिला हामीले फोर्स के हो भन्ने कुरा बुझ्छौँ हामीले। र बिफोर स्टार्टिङ द टपिक फोर्स, फर्स्ट अफ अल we'll understand here that what is external agent, because if we know about the word external agent then we can clearly understand the force. Okay, so first of all we will try to understand that what is external agent. Okay, that external agent means, in Nepali it is called what बाहिरी तत्व। अब यसलाई हामी बुझ्छौँ कसरी त भने, जस्तो मान्नु यहाँ हेर्नु एउटा साइकल छ, यहाँ एउटा मान्छे बसिराखेको छ। जब यो मान्छेले जब यो साइकलको पाइडललाई प्रेस गर्छ नि, यो साइकल के हुन्छ, रेस्टबाट मोसनमा आउँछ। त जुन मान्छेले यो मान्छेले यो साइकललाई कसरी रेस्टबाट मोसनमा ल्यायो त, बाई प्रेसिङ द प्याडल। त प्रेस गर्नको लागि के युज गर्यो त, खुट्टा, लेग, इजन्ट इट। सो हिज लेग बिकम्स हियर व्हाट, his leg here becomes external agent. Okay, similarly when the cycle is in motion, if you want to stop the cycle, then how you will stop the cycle? By pressing the brake. When you press the brake, then the cycle comes in what, rest position from motion, isn't it? So here brake again acts as a what, external agent. यहाँ हाम्रो ब्रेक के भइदिन्छ अर्को केसमा, एक्सटर्नल एजेन्ट। किनभने जब हामीले ब्रेक यानी कि बाहिरी तत्वको रूपमा हामीले जब ब्रेकलाई प्रेस गर्यो नि, यो साइकल के भइदियो, जुन मोसनमा थियो त्यो रेस्टमा आइदियो है। दैट इज द मिनिङ अफ व्हाट, एक्सटर्नल एजेन्ट। ओके, सो नाउ वी विल अंडरस्टैंड हियर दैट व्हाट इज फोर्स। सो फोर्स इज एन एक्सटर्नल एजेंट व्हिच चेंजेस एंड or tends to change the state of or rest or uniform motion of a body। यानी कि फोर्सले के गर्छ भने नि, कुनै अब्जेक्ट मान्नु रेस्टमा छ भने नि, त्यो रेस्टमा भएको अब्जेक्टलाई के गर्छन्, मोसनमा ल्याइदिन्छन्, र मोसनमा भएको अब्जेक्टलाई चाहिँ रेस्टमा ल्याइदिन्छन्। सपोज गर्नु, इमेजिन गर्नु एकछिनको लागि कि तपाईँको अगाडि एउटा फुटबल छ, एन्ड इफ यु किक द्याट फुटबल देन द्याट फुटबल कम्स इन मोसन अर नट। तपाईँको अगाडि एउटा फुटबल छ, यदि त्यो फुटबलले तपाईँले किक गर्नुभयो भने त्यो फुटबल के हुन्छ, रेस्टबाट मोसनमा आइदिन्छ। र सिमिलरली यदि गोलकिपरले त्यो फुटबल यदि मानव समातिहाल्यो भने, मोसनमा भएको फुटबललाई समात्यो भने त्यो फुटबल के हुन्छ, मोसनबाट रेस्टमा आउँछ। यानी कि फोर्सले के गर्छन्, कुनै अब्जेक्ट यदि रेस्ट पोजिसनमा छ भने नि त्यसलाई के गर्छ, मोसनमा ल्याइदिन्छ, र मोसनमा भएको अब्जेक्टलाई के गर्छ, रेस्टमा ल्याइदिन्छ। द्याट इज वाट फोर्स। ओके, एन्ड अनदर वान थिङ द्याट वी हेभ टु नो हियर अबाउट फोर्स, that is what the general formula for the force and the SI unit and CGS unit of the force. Okay, so look at here, in class 9 in Newton's second law of motions we have studied there that force is equal to mass into acceleration, that is F equal to ma. This is the general formula for the force. And if we talk about the SI unit of force, then look at here, that force having formula mass into acceleration. So what is the SI unit of mass here? What is the SI unit of mass? Remember guys, in fundamental unit in class 9 you have studied there that the mass having SI unit kg and acceleration having SI unit meter per second square. So the actual unit of force here becomes what, kg meter per second square. Okay, and in the place of kg meter per second square we will write Newton. Similarly
if you talk about the word CGS unit, then the CGS unit of force is, look it here, that the kilogram is the SI unit and the CGS form of kilogram is gram, and similarly the CGS form of meter is centimeter, and the second remains as it is. Will not change the second because of what? Will not change the second because of what? Because in every system of measurement, either we are talking about the what? FPS, CGS, MKS or SI system. In every system of measurement, one common thing we can get, that is time is measured in second. That is why the second remains unchanged. Okay, that is why I am keeping the second here as it is. Okay, so the CGS unit of force here becomes what? Gram centimeter per second square, and in the place of gram centimeter per second square, we will write dyne. Okay, and note, this one is very very important for the entrance point of view. Okay, that sometimes in the entrance you have asked that write the value of 1 Newton in dyne form. So remember guys, that the 1 Newton is equal to 10 to the power 5 dyne. Okay, now after this we will talk about geocentric theory. Geocentric theory. Okay, and from here from the geocentric theory our syllabus starts. Okay, now here guys we will discuss about geocentric theory. And in geocentric theory I would like to say something to you, that before the 16th century यानी कि 16वीं शताब्दी भन्दा पहिला, it was believed that the our earth is regarded as the center of the solar system, and the sun and other planets revolve around the earth. That is believed that before the what? 16th century, and it was given by the Claudius Ptolemy. है सुरुमा 16औं शताब्दी भन्दा पहिला के कुरामा बिलिभ गरिन्थ्यो भने जुन हाम्रो अर्थ जुन छ नि, यो हाम्रो अर्थ भनेको सोलर सिस्टमको सेन्टर हो, र हाम्रो अर्थको वरिपरि चाहिँ के गरिन्छन् भने सन र बाँकी रहेको जुन प्लानेट्सहरू जुन छन् त्यो प्लानेट्सहरू त्यसको वरिपरि चाहिँ घुम्छ। त्यो कुरा चाहिँ बिलिभ गरिन्थ्यो, मानिन्थ्यो। एन्ड दिस वान थ्योरी कन्टिन्युड फर अ लङ टाइम। यो थ्योरी चाहिँ एकदमै लामो समयसम्म चलेको है। बट इन द 16th सेन्चुरी, यो 16th सेन्चुरी भन्दा पहिलाको कुरो हो, तर जब 16th सेन्चुरी आयो तब 16th सेन्चुरीमा निकोलस कोपरनिकसले अर्को थ्योरी प्रपोज गर्यो, जसको नाम हो जसको नाम चाहिँ के रहेछ भने हेलियोसेन्ट्रिक थ्योरी है। र यो हेलियोसेन्ट्रिक थ्योरीमा के भनेको उसले कि दैट द सन इज द सेन्ट्रल पार्ट अफ द सोलर सिस्टम and the earth and other planets revolve around it. It was said by the what? Nicholas Copernicus in heliocentric theory. है heliocentric theory मा चाहिँ के भन्यो निकोलसले, that हाम्रो जुन सन जुन छ नि सूर्य, that sun is a central part of the solar system. यानी कि हाम्रो जुन सन जुन छ यो सोलर सिस्टमको सेन्ट्रल पार्टमा यानी कि सेन्टरमा रहेको छ, र अर्थ र बाँकी रहेको जुन प्लानेट्सहरू जुन छन् त्यो सबै प्लानेट्सहरू चाहिँ सनको वरिपरि चाहिँ घुम्छन्। द्याट इज स्टेटेड बाय द वाट? हेलियोसेन्ट्रिक थ्योरी। ओके, र यो कहिलेकाहीँ चाहिँ जुन छ यो जियोसेन्ट्रिक थ्योरी हेलियोसेन्ट्रिक थ्योरी चाहिँ इक्जाममा चाहिँ 1 मार्क्स क्वेसनमा चाहिँ आइराखेको हुन्छ है। त्यही भएर चाहिँ एकदम यसलाई पनि प्रिपेयर गर्नु। हुन बढीपल्ट त सोधिराखेको छैन, रियरली कहिलेकाहीँ आइराखेको हुन्छ, तर आइराखेको हुन्छ। त्यही भएर चाहिँ यसलाई पनि हामीले फोकस गर्छौँ है। यसपछि अब हामीले ग्राभिटेसनल फोर्स चाहिँ के हुन्छ त्यसको बारेमा चाहिँ कुरा गर्छौँ है त। About gravitational force or gravitation or force of gravitation. यो तीनवटा नाम भए पनि पुरो चाहिँ एउटै हो है। नेपालीमा चाहिँ गुरुत्वाकर्षण बल भन्छौँ। यो ग्राभिटेसनल फोर्स चाहिँ के हुन्छ भने अब त्यसको बारेमा चाहिँ हामी अलिकति जान्छौँ। यो एग्जामिनेसन पोइन्ट अफ भ्यूले पनि एकदमै इम्पोर्टेन्ट छ है। हेर्नु, हाम्रो नेचरमा सेभरल टाइप्स अफ फोर्स एक्जिस्ट गर्छन् है, र हरेक फोर्सको जुन छ नि आफ्नो आफ्नो रेन्ज हुन्छ है। हाम्रो नेचरमा सेभरल काइन्ड्स अफ फोर्स चाहिँ एक्जिस्ट गर्छन्। जस्तै भयो यो हाम्रो ग्राभिटेसनल फोर्स भयो, ग्राभिटी फोर्स भयो होइन, सिम्पली म्याग्नेटिक फोर्स हुन्छन्, इलेक्ट्रोस्ट्याटिक फोर्स हुन्छ, यानी कि सेभरल काइन्ड्स अफ फोर्स चाहिँ के गर्छन् भने हाम्रो नेचरमा एक्जिस्ट गर्छ। एन्ड इच टाइप अफ फोर्स ह्याभिङ देयर वाट? अन रेन्ज। हेर्नु है, हरेक फोर्सको आफ्नो आफ्नो रेन्ज हुन्छन् है।
कुनै फोर्सको रेन्ज चाहिँ कम हुन्छ भने कुनै फोर्सको रेन्ज चाहिँ बढी हुन्छ राइट। जस्तै अब म्याग्नेट भयो हैन त, म्याग्नेटको जुन हुन्छ नि एउटा पार्टिकुलर रेन्ज मात्रै हुन्छ, तर यो जुन हामीले जुन फोर्सको बारेमा मैले कुरा गर्न गइरहेको छु नि, यो ग्रेभिटेसनल फोर्स, यसको रेन्ज भनेको इन्फाइनाइट छ। मतलब थ्रु आउट द युनिभर्स, यो संसारभरिमा जहाँसुकै गए पनि हामीले यो ग्रेभिटेसनल फोर्सको एक्जिस्टेन्स देख्न पाउँछ हामीले, मतलब देख्न भन्दा पनि एक्सपिरियन्स गर्न पाउँछ है। यसको रेन्ज के छ नि इन्फाइनाइट छ, बट भगवान जुन थियो नि बडा कमालको मान्छे है। ग्रेभिटेसनल फोर्सको रेन्ज त इन्फाइनाइट त दिइदियो, तर पावरफुल चाहिँ त्यति बनाएन है, पावरफुल चाहिँ त्यति हुँदैन, तर यसको रेन्ज भनेको के हुन्छ इन्फाइनाइट हुन्छ, इन्फाइनाइट रेन्ज हुन्छ है। र अब यसलाई डिफाइन गर्दाखेरि यदि हामीले ग्रेभिटेसनल फोर्सलाई डिफाइन गर्नु पर्यो भने पहिला हामी डिफाइन गर्छौँ यसलाई है। द फोर्स अफ अट्र्याक्सन इन बिट्विन एनी टू ऑब्जेक्ट इन द यूनिवर्स इज कॉल्ड ग्रेविटेशनल फोर्स। सुन्नु है फेरि, द फोर्स अफ अट्र्याक्सन इन बिट्विन एनी टू ऑब्जेक्ट्स इन द यूनिवर्स इज कॉल्ड ग्रेविटेशनल फोर्स। मतलब यो संसारभरिमा यो जहाँसुकै पनि दुईटा अब्जेक्ट हामीले देख्छौँ नि, त्यो दुईटा अब्जेक्ट बिचमा जहिले पनि के हुन्छ ग्रेभिटेसनल फोर्स एक्जिस्ट गर्छ है। जस्तै मेरो हातमा मार्कर छ र एउटा म आफै एउटा बडी हैन, त यो मार्कर र मेरो शरीरको बिचमा के छ अहिले ग्रेभिटेसनल फोर्स एक्जिस्ट गरिराखेको छ। जस्तै एउटा मार्कर भयो, यो व्हाइट बोर्ड भयो, यो मार्कर र व्हाइट बोर्डको बिचमा पनि के छ ग्रेभिटेसनल फोर्स एक्जिस्ट गरिराखेको छ है। त्यस्तै जस्तै मानौ न यो मार्कर छ, अहिले जुन क्यामेराको थ्रु जो मैले रेकर्ड गरिराखेको छु, यो मार्कर र क्यामेराको बिचमा पनि के छ अहिले ग्रेभिटेसनल फोर्स एक्जिस्ट गरिराखेको छ है। या मेरो वरिपरि जे जति अब्जेक्ट छ, या तपाईहरुले जहाँबाट हेर्दै हुनुहुन्छ तपाईहरुको वरिपरि जे जति अब्जेक्ट छन् त्यो सबै अब्जेक्टहरुको बिचमा चाहिँ के हुन्छ ग्रेभिटेसनल फोर्स लागिराखेको छ। हामीबाट चाहिँ जुन चाहिँ सूर्य एकदमै टाढा छ नि, त्यही पनि हामीहरुको बिचमा पनि के छ ग्रेभिटेसनल फोर्स एक्जिस्ट गरिराखेको छ है। मतलब के भयो भने कि संसारभरिमा जहाँसुकै हामीले दुईटा अब्जेक्ट देख्छौँ नि, त्यहाँ चाहिँ के हुन्छ जहिले पनि ग्रेभिटेसनल फोर्स एक्जिस्ट गर्छ, चाहे त्यो एकदमै माइक्रो अर्ग्यानिजम किन नहोस्, त्यो माइक्रो अर्ग्यानिजमहरुको बिचमा पनि के हुन्छ ग्रेभिटेसनल फोर्स एक्जिस्ट गर्छ। तर कुरो चाहिँ के छ भने कि हामीले ग्रेभिटेसनल फोर्सको इफेक्ट चाहिँ हामीले देख्दैनौँ। डेफिनेसनमा हामीले हुन त भन्यो कि द फोर्स अफ अट्र्याक्सन इन बिट्विन एनी टू अब्जेक्ट्स इन द युनिभर्स हैन। मतलब यो कस्तो खालको फोर्स हो, एट्र्याक्टिङ फोर्स हो। मतलब के गर्छ यसले चाहिँ एउटा अब्जेक्टले अर्को अब्जेक्टलाई आफूतिर तान्ने काम गर्छ। बट इन आवर डेली लाइफ वी डु नट एक्सपिरियन्स सच काइन्ड अफ फोर्स। हामीले त्यस्तो खालको फोर्सको केही एक्सपिरियन्स गरिराखेको छौँ त हामीले, केही कुरामा हामी गरिराखेको छौँ। तर जस्तै भयो कि जस्तै मानौ यो मार्कर भयो, एउटा म आफै बढी भयो, त यो मार्करले के मलाई तान्न सक्छ, या मार्करलाई मैले एक ठाउँमा मानौ स्टेसनरी पोजिसनमा राखिदिएँ भने के यो मार्करले मलाई तान्न सक्छ, या म यो मार्करलाई तान्न सक्छु विदाउट अप्लाइङ फोर्स? हैन, तान्न सक्दैन। तर ग्रेभिटेसनल फोर्सले के भनिरहेको छ, द फोर्स अफ अट्र्याक्सन इन बिट्विन एनी टू अब्जेक्ट इन द युनिभर्स इज कल्ड ग्रेभिटेसनल फोर्स, बट वी डु नट एक्सपिरियन्स सच काइन्ड अफ फोर्स। व्हाई? द डेफिनेसन इज रङ? के डेफिनेसन गलत छ? होइन, त्यस्तो केही होइन। हामीले किन त्यस्तो कुरा एक्सपिरियन्स गर्न पाइराखेको छैनौँ भने किनभने यो मार्कर र मेरो बडीको बिचमा जुन ग्रेभिटेसनल फोर्स जुन क्रिएट भइराखेको छ नि, यदि त्यसको भ्यालुलाई यदि हामीले क्याल्कुलेट गरेर हेर्ने हो भने त्यसको भ्यालु एकदमै कम आउँछ, द्याट इज 0.000 समथिङ आउँछ। द्याट इज वी डु नट एक्सपिरियन्स सच काइन्ड अफ फोर्स, बट वी क्यान observe, we can experience another phenomenon of what? Another existence of gravitational force. Like what? When we throw a particular object in upward direction, just मानौ यो मार्करले मैले माथि फाले भने after certain time it again back to the earth surface, isn't it? Because of what? Because of the gravitational force. Gravitational force attract this one marker, that is why this one marker again fall back to the earth surface. But in simple case that the marker and my body, we do not experience such kind of force because of what? Because we two bodies are smaller bodies. यो मार्कर र मेरो बडीको मास एकदमै के छन् कम छन्, that is why we do not experience such kind of gravitational force. तर स्टोन या कुनै अब्जेक्टलाई हामी जब माथि फाल्छौँ भने त्यो अर्थ सर्फेसतिर फल डाउन हुन्छ, त्यतिखेर चाहिँ हामीले किन ग्रेभिटेसनल फोर्सको एक्जिस्टेन्स हेर्न पाउँछौँ त? बिकज अफ वाट? द्याट आवर अर्थ पोजेसेस वाट? ह्युज मास, isn't it? In comparison to the stone,
That is how we can experience at that case existence of what gravitational force. हेर्नु है, हामीले ग्राभिटेसनल फोर्सको एक्जिस्टेन्स कतिखेर एक्सपिरियन्स गर्न पाउँछ भने जब दुईटा अब्जेक्ट मध्ये एउटा अब्जेक्ट चाहिँ के हुनु पर्यो लाइटर र अर्को अब्जेक्ट के हेभेनली बडी छ भने त्यतिखेर चाहिँ हामीले ग्राभिटेसनल फोर्सको एक्जिस्टेन्स हेर्न पाउँछ है। यदि दुईटा अब्जेक्ट मध्ये याद राख्नु है, दुईटा अब्जेक्ट मध्ये एउटा अब्जेक्ट चाहिँ लाइटर अब्जेक्ट छ र अर्को अब्जेक्ट भनेको हेभेनली बडी। हेभेनली बडी मिन्स व्हाट? द बडी ह्याभिङ ह्युज मास। त्यो केसमा हामीले ग्राभिटेसनल फोर्सको एक्जिस्टेन्स हेर्न पाउँछौँ। जस्तै हामीले वी क्यान फिर्मली वाक अन दि अर्थ सर्फेस अर नट, हामीले स्वतन्त्र रूपमा यो अर्थ सर्फेसमा मुभ गर्न पाउँछौँ, इजन्ट इट? बिकज अफ दि व्हाट? बिकज अफ दि ग्राभिटेसनल फोर्स। बिकज द ग्राभिटेसनल फोर्स holds us towards the earth surface. That is why we can walk on the earth surface, we can run on the earth surface freely. Okay, so the definition is not wrong. Only some of the students have got misconception. कहिलेकाहीँ विद्यार्थीहरूलाई के हुन्छ मिसकन्सेप्सन भइहाल्छ कि डेफिनेसनमा त भन्दै छ फोर्स अफ एट्र्याक्सन, तर हामीले कुनै किसिमको एट्र्याक्सनै फिल गरिराखेको छ। यो किन नभएको भने कि हामीले दुईटा यदि लाइटरै बडीको बिचमा कम्पेयर गर्यो भने नि त्यतिखेर चाहिँ हामीले देख्दैनौँ। तर कतिखेर हामी यसको चाहिँ ग्राभिटेसनल फोर्सको एक्जिस्टेन्स हेर्छौँ भने जब चाहिँ दुईटा अब्जेक्ट मध्ये एउटा अब्जेक्ट चाहिँ के हुनु पर्यो हेभेनली बडी, अर्को चाहिँ लाइटर छन् भने त्यतिखेर चाहिँ हामीले के हेर्न पाउँछ? ग्राभिटेसनल फोर्सको एक्जिस्टेन्स हेर्न पाउँछ। र रह्यो सवाल कि अर्को कुरा के आइराखेको हुन्छन् एक्जाममा कि कहिलेकाहीँ सोधिराखेको हुन्छन् कि डिफाइन ग्राभिटेसन। ग्राभिटेसनल फोर्स सोध्दैन, ग्राभिटेसनल फोर्स बडा पपुलर छ, तर ग्राभिटेसन कहिलेकाहीँ सोधिन्छन् है। युजुअली यही सोधिराखेको डिफाइन ग्राभिटेसन। अब ग्राभिटेसन सोध्यो भने डेफिनेसन मान्छेले लेखिहाल्छ, ग्राभिटेसनल फोर्सको डेफिनेसन लेखिदिन्छ, तर यसमा अझै कुरा के एड गरिदिन्छ भने कि राइट द असाइनमेन्ट अफ ग्राभिटेसन। अब मान्छे कन्फ्युज भइहाल्छ यसमा, विद्यार्थी चाहिँ कन्फ्युज भइहाल्छन् यसमा के हो ग्राभिटेसनको युनिट के लेख्ने त, कतिजनाले के लेखिदिन्छन् होइन। तर आजबाट हामीले यो कुराले क्लियर गरिहालौँ कि ग्राभिटेसन भनेको के हो? ग्राभिटेसनल फोर्स हो। त्यही भएर यसको युनिट पनि हामीले के लेख्छौँ? न्युटन नै लेख्छौँ है। याद राख्नु, ग्राभिटेसनल फोर्सको युनिट पनि के लेख्छौँ हामीले? या ग्राभिटेसन युनिट पनि हामीले के लेख्छौँ? न्युटन लेख्छौँ है त। यो कुराले जानिराख। यसपछि अब हामीले न्युटन्स युनिभर्सल ल अफ ग्राभिटेसनको बारेमा हामीले पढ्छौँ है त।